तिमीहरू एउटा अनागरिकलाई प्रशासन भएको छ, कहाँको नागरिकलाई प्रशासन गर्नु? म कहाँको नागरिक मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन मलाई। काठमाडौँ लगायत देशैभरि उर्ल्यो रवि लामिछानेको पक्षमा जनसागर। रवि लामिछानेको पक्षमा काठमाडौँमा प्रदर्शन। गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले सम्हाल्दै। भ्रष्ट न्यायाधीश मुर्दाबाद भन्दै रवि लामिछानेका समर्थक सडकमा। रवि लामिछाने विरुद्ध रिट हालेका युवराज प्रचण्ड र केपी शर्मा ओली विरुद्ध पनि रिट हाल्न कानुनी छलफलमा। चितवनको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने। रवि लामिछानेले शानदार तरिकाले जित्न सक्ने। नागरिकता लिन रवि लामिछानेले भोलि नै प्रक्रिया थाल्ने। भोलि नै पाउने सम्भावना बढ्यो। रवि लामिछानेले पाएनन् पूर्व गृहमन्त्रीको मान्यता, आखिर किन यसबारे सम्पूर्ण जानकारी। रवि र निकिताको विवाह पनि कानुनी रूपमा बदर। पत्रकार ऋषि धमालाकी पत्नी एलिजा गौतम पनि नागरिक उन्मुक्ति पार्टीमा गरिन् प्रवेश। मुलुकलाई राजनीति अस्थिरताको दुष्चक्रमा फसाउने कोसिस भइरहेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको दाबी। राजनीति परिस्थितिबाट आत्तिनुपर्ने अवस्था नभएको सुभाष चन्द्र नेमाङको अभिव्यक्ति। उत्तरमा पनि रविको व्यापक चर्चा। 4वटी श्रीमतीबारे थाहा पाउँदा चिनिया परे चकित। प्रचण्डले काङ्ग्रेसलाई वचन दिनु भएको छैन। राष्ट्रपति नेकपा एमालेबाटै हुने नेकपा एमालेका उपमहासचिवको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उपेन्द्र यादव पनि असन्तुष्ट। नेकपा एमालेबाट राष्ट्रपति फुत्काउने प्रधानमन्त्री प्रचण्डको रणनीति। नेकपा एमाले बन्यो शासनकेद। चितवनको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदै सत्तारूढ दल गठबन्धनबाट को होला उम्मेद्वार? रवि लामिछाने नै हुने सम्भावना प्रबल। भारतको मध्य प्रदेशको मुरैनामा वायु सेवा निगमका 2वटा लडाकु विमान दुर्घटना, कैयौँ भए मृत्यु। पोखरामा जहाज खस्दा हराएका 1 यात्रु अझै पनि भेटिएनन्। र अध्यागमनको सर्भर डाउन हुँदा अन्तर्राष्ट्रिय उडान भए प्रभावित। झन्डै 3 घण्टापछि खुले नेपालका सरकारी वेबसाइट। ह्याकरहरूले आक्रमण गरेको आशंका। विद्यादेवी भण्डारीमा दलगत गन्ध धेरै आएको। अबको राष्ट्रपति राष्ट्रिय सहमतिमा बनाउनु पर्ने रामनारायण विदारीको अभिव्यक्ति। राष्ट्रपतिमा शुभेच्छकहरूले मेरो पनि चर्चा चलाएको डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरेपछि उनको पक्षमा काठमाडौँ लगायतका देशका विभिन्न स्थानहरूमा प्रदर्शन भएको छ। शनिबार काठमाडौँको माइती घरमा उनका समर्थकले रवि लामिछानेको पक्षमा प्रदर्शन गरेका हुन्। देश बनाउने अभियानमा लागेकै कारण रवि लामिछानेलाई फसाइएको प्रदर्शनमा सहभागीहरूले आरोप लगाएका छन्। प्रदर्शनकारीहरूले प्रशासनको विरोधमा नाराबाजी पनि गरेका थिए। सर्वोच्चले शुक्रबार नागरिकता सम्बन्धी विवादमा मुद्दामा सांसद पदमा रहन अयोग्य भएको फैसला सुनाएको थियो। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संवैधानिक इजलासले पदबाट बर्खास्त गर्न आदेश दिए अनुसार शुक्रबार उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिएका हुन्। नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएको भन्दै रवि लामिछानेलाई पदबाट बर्खास्त गरिएको थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका समर्थकहरूले आज काठमाडौँ लगायत माइती घर मण्डलादेखि बानेश्वरसम्म विरोध र्याली निकालेका छन्। उनीहरूले निर्वाचन आयोग, नेपाल र सर्वोच्च अदालतको फैसलाको विरोध समेत गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने विरुद्ध रिट हालेका युवराजले अब फेरि प्रचण्ड र केपी शर्मा ओली विरुद्ध पनि रिट हाल्ने कानुनी छलफलमा तयारी गरेका छन्।
अनागरिक रहेका रवि लामिछानेलाई मन्त्री नियुक्त गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मालाई अब के हुन्छ भनेर जताततै चर्चा चलेको छ। जवाफमा युवराज सफलले उनले पर्खिने र कानुनी प्रावधान हेर्ने अधिकारीहरूसँग छलफल गर्ने बताउँदै झस्काइदिएका छन्। कतिपयलाई यो मुद्दा किनारा लागोस् अनि त्यो बारेमा हेर्नुपर्छ भन्थे, कतिपयलाई सफलले छोड्दैनन् नि भन्ने जवाफ समेत दिएको बताइएको छ। सर्वोच्च अदालतले रिट जारी गरेको थियो। रवि लामिछानेले बहाल रहेको पद गुमाए भने नागरिकता पुनः प्राप्तिको प्रक्रियामा जान सर्वोच्च अदालतले भनेको हो। शुक्रबार सर्वोच्च अदालतमा रवि लामिछानेलाई मन्त्री बनाउनेलाई नछोड्ने भन्ने फोन सांसद संवाद गर्नुहुन्थ्यो। अब के गर्नुहुन्छ भन्ने जिज्ञासामा उनले भने यसबारे म कानुनी परामर्शमा जान्छु, त्यहाँबाट जे सुझाव आउँछ त्यही गर्ने उनले जानकारी दिएका छन्। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। रवि लामिछाने विरुद्ध रिट हालेका युवराज सफलले प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीलाई पनि नछड्ने निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ? केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही हुनुपर्छ त? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा जनप्रतिनिधि विहीन बनेको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको नागरिकता अवैध ठहर गर्दै उनको संसद पद खारेज गरिदिएपछि चितवन प्रतिनिधि सभा क्षेत्र नम्बर 2 जनप्रतिनिधि विहीन बनेको हो। मङ्सिर 4 गते भएको निर्वाचनबाट रवि लामिछानेले भारी मतान्तरका साथ विजय भएका थिए। निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका उमेश श्रेष्ठले 14,988 मत पाउँदा रवि लामिछानेले 49,300 मत पाएर विजय हासिल गरेका हुन्। रवि लामिछानेको सांसद पद गएसँगै सो क्षेत्रमा उपनिर्वाचन हुने बताइएको छ। दर्शक महानुभावहरू, फेरि रवि लामिछाने अब तुरुन्तै फेरि आउन सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच भर्खरै मात्र यता रवि लामिछानेले भोलि नै आफ्नो नागरिकता लिने प्रक्रिया थाल्ने घोषणा गरेका छन्। रवि लामिछानेले नागरिकता पुनः प्राप्तिका लागि आइतबार नै प्रक्रिया थाल्ने भएका हुन्। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले शुक्रबार रवि लामिछाने नेपाली नागरिक नरहेको फैसला गरेसँगै उनी पुनः नागरिकता प्राप्तिका लागि प्रक्रियामा जान लागेको बताइएको छ। अमेरिकी नागरिकता त्यागेका रवि लामिछानेले नेपाली नागरिकता प्राप्त गर्ने प्रक्रिया पुरा नगर्दा अदालतको फैसलाबाट एकसाथ सांसद मन्त्रीसहित 4 पद गुमाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले रवि लामिछानेले आइतबार अर्थात् भोलि नै पुनः नागरिकता प्राप्तिका लागि प्रक्रिया थाल्ने बताएका छन्। रवि लामिछाने नेपाली नागरिक नभएको सर्वोच्च अदालतको फैसलापछि उनी नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के हुन्छ भन्ने अन्यल देखिएको छ। दर्शकबिन, ढकाल रविकै नेतृत्वमा पार्टी अगाडि बढ्ने बताएका छन्। संविधान अनुसार गैर सांसद 6 महिना मन्त्री बन्न पाउने भएकाले नागरिकता लिएपछि रवि लामिछानेलाई पुरानै जिम्मेवारीमा फर्किन पनि कतिपयले सुझाव दिएका छन्। तर यसबारेमा भने उनको पार्टीले कुनै निर्णय नलिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच रवि लामिछाने र उनकी पत्नी निकिताको विवाह पनि कानुनी रूपमा बदर भएको छ। नागरिकता विवाद मुद्दामा दोषी ठहर गरिएका रवि लामिछानेको विवाह दर्ता पनि कानुनी रूपमा बदर भएको छ। सर्वोच्च अदालतले शुक्रबार गरेको फैसलामा रवि लामिछाने दोषी ठहरिएसँगै श्रीमती निकिता पौडेलसँगको विवाह पनि बदर भएको छ। रवि र निकिताले पुरानो नागरिकताको आधारमा कोर्ट म्यारेज गरेका थिए। अभिलेख अनुसार रवि र निकिता बीच 2077 साल माघ 8 गते काठमाडौँ जिल्ला अदालतमा कोर्ट म्यारेज भएको थियो। कानुनी रूपमा नभएपछि सामाजिक र सांस्कृतिक हिसाबले भने उनीहरू श्रीमान श्रीमती हुन सक्छन्। वैधानिक रूपमा पुनः श्रीमान श्रीमती बन्नका लागि भने अब आधिकारिक नागरिकता लिएपछि पुनः विवाह दर्ता गर्नुपर्ने देखिएको बताइएको छ। शुक्रबारको फैसलामा रवि लामिछानेले अमेरिकी नागरिकता परित्याग गर्दा गृह मन्त्रालयमा जानकारी नगरिएको र विदेशी नागरिक लिँदा स्वतः नेपाली नागरिकता सक्रिय हुने तर्कसहित नेपालमै रहँदै आएका थिए। कानुन अनुसार विदेशी नागरिकता परित्याग गरेको अवस्थामा उक्त विषय गृह मन्त्रालयमा जानकारी गराउनु पर्ने र पुनः नागरिकता लिनका लागि निवेदन दिनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। सर्वोच्च अदालतको आदेशसँगै रविको उपप्रधान तथा गृहमन्त्री सांसद पार्टी सभापति सहितको पदबाट मुक्त भइसकेको बताइएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालको सरकारी वेबसाइट ह्याकरहरूले ह्याक गरेको तथा नेपालमा साइबर आक्रमण भएको हुन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, नेपालको साइबर सरकारी वेबसाइटमा समस्या आएको छ। राष्ट्रिय सूचना प्राविधि केन्द्रले विदेशबाट एकैपटक वात्तै ट्राफिक भरेपछि ह्याकरहरूले ह्याक गरेको हुन सक्ने आकलन गरिएको छ। झन्डै 3 घण्टासम्म बन्द भएका सरकारी वेबसाइट खुलेका छन् भने दिउँसो 1 बजेदेखि केही वेबसाइटहरू बन्द भएकोमा 1:30 बजेदेखि सबै सरकारी वेबसाइट डाउन भएका थिए। सरकारी वेबसाइटको निर्माण, मर्मत र डेटा सेन्टर सञ्चालन गर्दै आएको राष्ट्रिय सूचना प्राविधि केन्द्रमै समस्या आएकाले सबैतिर समस्या देखिएको थियो। केन्द्रका निर्देशक तथा प्रवक्ता रमेश पोखरेलले बाहिरबाट ह्याकरहरूले आक्रमणको प्रयास गरेको हुन सक्ने जानकारी दिएका छन्। प्रारम्भिक रूपमा हेर्दा बाहिरबाट आक्रमण भएको देखिएको छ, तर उनीहरूले पुरै कब्जा जमाउन नपाएकाले हामीले केही समयमै वेबसाइटलाई सञ्चालन गर्न सफल भयौँ, पोखरेलले भनेका छन्। वेबसाइट डाउन हुँदा सरकारी सेवा प्रवाह ठप्प भएको थियो। अध्यागमन विभागको साइट समेत डाउन हुँदा अन्तर्राष्ट्रिय उडान रोकिएका थिए। अध्यागमनको साइट नचलेकाले विदेशबाट आएका व्यक्ति र जान लागेका व्यक्तिका कागजात सम्बन्धी काम ठप्प भएका हुन्। अहिले उडान पनि सञ्चालनमा आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रपतिमा शुभेच्छकहरूले मेरो पनि चर्चा चलाएको डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुने पात्र खोज्नुपर्ने बताएका छन्। शनिबार गोरखामा पत्रकारहरूसँग कुराकानी गर्दै उनले अस्थिर राजनीतिक परिवेशमा देशको अभिभावकीय संस्थाको नेतृत्वमा राष्ट्रिय सहमति हुन आवश्यक रहेको बताएका छन्। सकेसम्म सरकार निर्माण लगायत सबै विषयमा यो 5 वर्ष राष्ट्रिय सहमति गरेर जाउँ, नभए कमसेकम 10 देशको अभिभावकको रूपमा परिकल्पना गरिएको राष्ट्रपति चाहिँ सबैको सहमतिमा बनाऊ भन्ने बहस चलिरहेको बताइएको छ। त्यसमा कहाँ गएर कुन व्यक्तिमा सहमति हुन्छ बन्छ भन्ने अहिले भन्न नसकिने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। राष्ट्रपतिमा तपाईँको पनि नाम आएको छ नि भन्ने पत्रकारको प्रश्नमा उनले जवाब दिँदै मलाई के लाग्छ भने शासकीय स्वरूप र निर्वाचन प्रणाली नबदलिएसम्म अस्थिरताको खतरा हुन्छ भन्दै अभिव्यक्ति दिएका छन्। यसैबीच उनले राष्ट्रपतिमा शुभेच्छकहरूले मेरो पनि चर्चा चलाएको भन्दै आफू राष्ट्रपति बन्न सक्ने उनले जवाब फर्काएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विद्यादेवी भण्डारीमा दलगत गन्ध धेरै आयो। अबको राष्ट्रपति राष्ट्रिय सहमतिमा बन्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता रामनारायण विडाइलीले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय सभाका पूर्व सांसद एवं वरिष्ठ अधिवक्ता समेत रहेका रामनारायण विडाइलीले राष्ट्रिय सहमतिमा नै राष्ट्रपति बनाउनु पर्ने बताएका छन्। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापन अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रपति पद एकता, संघीयता र गणतन्त्रकै प्रतीक भएकाले सबैको सहमतिमा राष्ट्रपतिमा बनाउनु पर्न सक्ने र वातावरण बनाउनु पर्ने उनले बताएका छन्। राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाए अहिले झोल्नु परेका समस्याहरूबाट मुक्ति मिल्ने उनको भनाइरहेको छ। उनले राष्ट्रपति विद्यादेवी भण्डारी दलगत गन्ध धेरै आएको बताउँदै उनले राष्ट्रपति विद्यादेवी भण्डारी बनेर भन्दा पनि दलको प्रभावमा परेर काम गरेको आरोप लगाएका छन्। यसैबीच उनले राष्ट्रपति पद पहिला फालेको जस्तो पद भए पनि पछिल्ला घटनाक्रमले राष्ट्रपति पद पद्धतिमा परिमार्जन गर्नको निमित्त विविध वर्गले सुझाव दिनुपर्ने आवश्यक रहेको उल्लाएका छन्। उनले राष्ट्रपतिको चुनाव गोप्य हुनु भनेको हिप लाग्दैन भन्ने अर्थ रहेको समेत स्पष्ट पारेका छन्। उनले भने राष्ट्रपति निर्वाचनको बारेमा गोप्य चुनाव किन गराए होला नि त अर्थ भोट हाल्ने जनताका प्रतिनिधिले, तर त्यसको चुनाव चाहिँ गोप्य। यसको अर्थ त हिप लाग्दैन भनेको हो नि, हिप नलाग्ने प्रकारको यो चुनाव हो उनले बताएका छन्। यसलाई विचार गरेर राष्ट्रपतिको चुनावलाई हामीले निर्वाचन जस्तो हुनुपर्छ, हिप नलाग्ने कुरामा अभ्यास गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ उनले बताएका छन्। उनले थपे राष्ट्रपति एकताको प्रतीक हो, संघीयताको प्रतीक हो, गणतन्त्रको प्रतीक हो। यसलाई देशका सबै राजनीतिक दलले गम्भीरतापूर्वक छलफल गरेर सबैको सहमतिमा राष्ट्रपति बनाउन सक्ने वातावरण बनाऊ भन्दै राष्ट्रपतिबाट अहिले जे जस्तो दुःख पाएका छौँ त्यो भोग्नु नपर्ने बताएका छन्। राष्ट्रपति रामवरण यादवको पालामा रूपमान्ड कटुवालको बाहेक अन्यमा बहस गर्नु परेन, तर राष्ट्रपति विद्यादेवी भण्डारीको पालामा धेरै राजनीतिक गन्ध आयो। दलीय प्रभाव पर्नुको
पर्यो गर्नु नहुने काम गर्नुभयो। राष्ट्रपति बडो विचार गरेर बनाउनु पर्दो रहेछ। पहिले यो फालेको जस्तो पद थियो, अहिले प्रधानमन्त्री रोक्न बनाइदिन सक्ने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच अनुसारको समाचारतर्फ लागौँ। भारतीय वायुसेवा सेनाका 2 चालक 2 लडाकु विमान सुखोई 30 मा मिराज 2000 मध्ये प्रदेशको मेरुन जिल्लामा दुर्घटनाग्रस्त भएका छन्। मेरुनका जिल्ला प्रहरी उपरीक्षक आशुतोष बगारीले घटनाको पुष्टि गरेका छन्। मध्य प्रदेशका एडिजी आदर्श कटियारीले समाचार एजेन्सी पिटिआईलाई विमान दुर्घटनाको कारण भने स्पष्ट भइ नसकेको बताएका छन्। यसैबीच उनले भने विमान हावामा एक अर्कासँग ठोकिएका हुन् वा होइनन् भन्ने स्पष्ट नभएको अभिव्यक्ति दिएका छन्। दुर्घटनामा परेका लडाकु विमानबाट 2 जना पाइलटले आफूलाई विमानबाट अलग गरेको तर तेस्रो पाइलटको जानकारी पाउन नसकेको आदर्श कटियारीले बताएका छन्। समाचार एजेन्सी पिटिआईका अनुसार दुर्घटना हुनुअघि भारतीय वायुसेनाका 2 वटा लडाकु विमान ग्यालभियर विमानस्थलबाट उडेको देखिएको छ। घटनाप्रति दुःख व्यक्त गर्दै मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले ट्विटरमा लेखेका छन्, मुरैनको कैलाश नजिक वायुसेनाको सुखोई 30 र मिराज 2000 विमान दुर्घटनाको खबर अत्यन्तै दुःखद रहेको बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई वचन दिनुभएको छैन, राष्ट्रपति नेकपा एमालेबाटै हुन्छ भन्दै एमाले उपमहासचिव ग्यावालीले बताएका छन्। नेकपा एमालेका उपमहासचिव तथा पूर्व मन्त्री प्रदीप कुमार ग्यावालीले नेकपा एमालेका उम्मेद्वार नै राष्ट्रपति बन्ने बताएका छन्। यसैबीच तर उता नेकपा माओवादी केन्द्रले भने राष्ट्रपति एमालेलाई कुनै पनि हालतमा नदिने रणनीति अपनाएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको भोलिपल्टै एमालेका प्रभावशाली नेता मानिने प्रदीप कुमार ग्यावालीले यस्तो बताएपछि माओवादी केन्द्र पनि झस्किएको छ। प्रचण्डले भनेको राष्ट्रिय सहमतिको राष्ट्रपतिको उम्मेद्वार नेकपा एमालेकै हो, यसमा कोही दुविधा हुनु पर्दैन। पेरेस चौतारी नेपाल पाल्पाले शनिबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले भने राष्ट्रपति एमालेले नै पाउने हो। सत्तारूढ दल गठबन्धन बीच भएको सहमति अनुसार नै राष्ट्रपति नेकपा एमालेले पाउने विषयमा केही अन्यल नहुनुपर्ने उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू बाहिर चर्चामा आए जस्तो आफूहरू सशङ्कित नरहेको बताउँदै केही दलले सिर्केदाउ हानेर वर्तमान सत्तारूढ दल गठबन्धन तोड्ने प्रयास गरिरहेका छन्। त्यो सफल हुने छैन। सत्तारूढ दल गठबन्धनका दलप्रति नेकपा एमाले शासनत्यागित छैन, राजनीति विश्वासले चल्ने हो व्यस्त बताएका छन्। दर्शक महानुभावहरू यसैबीच मुलुकलाई राजनीतिक अस्थिरताको दुष्चक्रमा फसाउने कोसिस भइरहेको नेकपा एमालेका नेता शङ्कर पोखरेलले अभिव्यक्ति दिएका छन्। सत्तारूढ दल प्रमुख घटक नेकपा माओवादी केन्द्रका महासचिव समेत रहेका शङ्कर पोखरेलले मुलुकलाई राजनीतिक अस्थिरताको दुष्चक्रमा फसाउने कोसिस भइरहेको टिप्पणी गरेका छन्। सर्वोच्च अदालतको आदेशबाट उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पद खारेज भए लगत्तै उहाँको यस्तो अभिव्यक्ति सार्वजनिक भएको बताइएको छ। एमालेद्वारा शनिबार ललितपुरले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित शहीद स्मृति कार्यक्रममा बोल्दै उनले मुलुकमा देखा परेको राजनीतिक अस्थिरताको खेललाई सही बाटोमा अगाडि बढाउन आफ्नो पार्टी दृढ सङ्कल्प समेत लिएको बताएका छन्। दर्शक महानुभावहरू यसैबीच महासचिव पोखरेलले नेपाली राजनीतिमा देखा परेका पछिल्ला राजनीतिक परिस्थितिप्रति आफ्नो पार्टीको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै त्यसलाई सफलतापूर्वक सामना गरेर अगाडि बढ्ने दावी गरेका छन्। उनले भने राजनीतिक अस्थिरताको दुष्क्रम गर्ने जुन कोसिस गरिएको छ त्यसलाई नेकपा एमाले सफलतापूर्वक सम्मान गर्दै अगाडि बढ्न तयार छ र नेकपा एमाले उनले भनेका छन्। दर्शकबिन यसैबीच अनुसारको समाचारतर्फ लागौँ। अभिनेत्री एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी छिन्। शनिबार भैरवामा आयोजित कार्यक्रममा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले गौतमलाई पार्टीमा प्रवेश गराएकी हुन्। एलिजा पत्रकार ऋषि धमलाकी पत्नी हुन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले एलिजाको जिम्मेवारी टुङ्गो नलागेको बताएकी छिन्। यसैबीच उहाँ हाम्रो पार्टीमा आउन इन्ट्रेस्टेड राखेपछि प्रवेश गराउने कुरा स्वाभाविक हो, अध्यक्ष श्रेष्ठले भनिन्। पार्टीमा आएपछि के जिम्मेवारी दिने भन्ने बैठकले निर्णय गर्छ, अहिले नै भन्ने कुरा होइन। धेरैले एलिजाको नागरिक उन्मुक्ति पार्टी प्रवेश स्वाभाविक नभई योजनाबद्ध भएको टिप्पणी समेत गरेको बताइएको छ। एलिजासँगै लुम्बिनीबाट राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा उम्मेद्वार बनेका बर्दियाका राजेन्द्र
वीर राय पनि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। उनी बैंकर तथा व्यावसायिक हुन् भने नागरिक उन्मुक्ति सत्तारूढ सत्ता साझेदार दल भए पनि माघ 25 गते हुने राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा गठबन्धन बाहिर रहेर छुट्टै उम्मेदवारी दिएको छ। यो उम्मेदवारीलाई रेशमलाल चौधरीले रिहाइका लागि दबावको रूपमा हेरेको बताइएको छ। दर्शकबिन, अन्ततः सर्वोच्च अदालतको आदेशबाट गृहमन्त्री र सांसद पद खारेज भएका रवि लामिछानेका समर्थकहरू सडकमा आएका छन्। उनीहरूले आज माइतीघरमा प्रदर्शन गर्दै सर्वोच्च अदालतबाट पद खारेज गराउने भ्रष्ट न्यायाधीश मुर्दाबाद, रवि लामिछानेको समर्थनमा हामी छौँ, निर्वाचन आयोगलाई कारबाही गर, फैसला खारेज गर लगायतका नारा लगाएका छन्। सर्वोच्च अदालतले हिजो मात्रै रवि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्ति नगरेको भन्दै उनको सांसद पद पनि खारेज गरिदिएको अवस्थामा नेपाली जनताहरू उर्लिँदै काठमाडौँमा निकै ठुलो हङ्गामा मच्चाइएका छन्। दर्शकबिन, सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरेपछि उनको पक्षमा काठमाडौँमा प्रदर्शन भएको हो। शनिबार काठमाडौँको माइती घरमा उनका समर्थकहरूले रवि लामिछानेको पक्षमा प्रदर्शन गरेका हुन्। देश बनाउने अभियानमा लागेकै कारण रवि लामिछानेलाई फसाइएको प्रदर्शनमा सहभागीको आरोप रहेको छ। प्रदर्शनकारीहरूले प्रशासनको विरोधमा नाराबाजी पनि गरेका छन्। सर्वोच्चले शुक्रबार नागरिकता सम्बन्धी विवादमा मुद्दा सांसद पदमा रहन अयोग्य भएको फैसला गरेको थियो। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संवैधानिक इजलासले पदबाट बर्खास्त गर्न आदेश अनुसार शुक्रबार उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिएका थिए। नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएको भन्दै रवि लामिछानेलाई पदबाट बर्खास्त गरिएको थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका समर्थकले माइतीघर मण्डलादेखि बानेश्वरसम्म विरोध र्याली निकालेका